नमस्कार, सूचना संप्रेषण का लागि मात्र होइन सामाजिक उत्तरदायित्व का लागि पनि प्राइम स्टोरी में स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, काठमाडौँको भ्रिकुटी मण्डपमा तपाई हामी मध्ये धेरै जना कुनै न कुनै सन्दर्भमा पुगेका छौं होला। भ्रिकुटी मण्डपमा फन पार्क देखि विभिन्न व्यापार व्यवसाय सञ्चालन हुन्छ। यस्तो व्यापार व्यवसाय सञ्चालन गरे बापत सो जमिनको भाडा सरकारलाई बुझाउनु पर्छ। भ्रिकुटी मण्डपको भाडा समाज कल्याण परिषदले लिने गर्छ। त्यो भाडा समाजको कल्याणका लागि खर्च गर्नुपर्छ। यसको उद्देश्य नै यही हो। तर यस्तो भएको होला त, भ्रिकुटी मण्डपको बाहिरी दृश्य र भित्री दृश्य फरक रहेछ। कसैले नसोचेको अनियमितता त भ्रिकुटी मण्डप भित्र पो रहेछ। यो हेर्नुस्। काठमाडौँको भ्रिकुटी मण्डप क्षेत्र समाज कल्याण परिषद अन्तर्गत हो। यो क्षेत्र बालबालिका रमाउने सभा सम्मेलन मेला आदिका लागि चल्तीमा छ। तर यही क्षेत्रको फरक बाटो भने धेरैको नजरमा आएको छैन। सरकारी जग्गामा सयौं व्यवसाय सञ्चालन भइरहेको यो क्षेत्र धेरैका लागि दुहुनो गाई बनेको छ। यहाँको आय व्यय कहिले पारदर्शी भएन, जसका कारण सरकारी स्वामित्वको जमिनमा राज गलत व्यक्तिले गरिरहेको आवाज उठ्न थालेको छ। यस क्षेत्रका व्यवसाय निकै चल्तीमा छन्। यहाँ व्यवसाय सञ्चालन गर्न व्यापारी बीच तछाड मछाड नै चल्ने गर्दछ। तर अचम्म के छ भने, अत्याधिक माग रहेको यो क्षेत्रमा एकातिर निकै सस्तोमा भाडा लगाइएको छ भने अर्कोतर्फ त्यसरी लगाइएको भाडाको हिसाब किताब पनि स्पष्ट छैन। समाज कल्याण परिषदका कर्मचारी र बिचौलिया बीच कमिसनको खेलका कारण यसो भएको हो। समाज कल्याण परिषदमा समाज सेवा गर्छु भनेर जाइरहन पर्नेमा भ्रष्टाचार गर्छु भने जाइरहेको छ। 2068 सालमा तत्कालीन राजा वीरेन्द्रले रानी ऐश्वर्यको अध्यक्षतामा आय आर्जन र रमाइलो मेलाको लागि छुट्याएको उक्त भूमि अहिले बिचौलियाहरूको कमाई गर्ने थलो भएको छ। समाज कल्याण परिषदको माथतमा भए पनि प्रत्यक्ष मन्त्रीहरूले नै हस्तक्षेप गरेपछि परिषद स्वयं आफ्नो क्षेत्राधिकार प्रति ढुक्क छैन। हुँदाहुँदा स्टलहरू कति छन् भन्नेमा परिषद अनभिज्ञ छ। स्थानीय व्यवसायी 1700 स्टल रहेको बताउँदछन्, तर परिषद भने 1300 स्टलहरू मात्रै भएको बताउँछन्। 1700 व्यवसायीको अन्दरमा राखेर हामीले सुन्नुहोस्, त्यो व्यवसायीलाई हामी राज्यलाई जे चाहिन्छ त्यो गर्न सहयोग गर्न तयार छौँ। त्यस्तो हामीलाई लागेको छैन। अब त्यो कसले भन्नु, कहाँ भन्नु, किन भन्नु भने आधिकारिक त्यो विषयमा उनलाई। गजबको अर्को कुरा के छ भने, भ्रिकुटी मण्डपमा टिकट काउन्टरका रूपमा राखेको टिकट घरमा समेत परिषदलाई जानकारी नदी 7 लाख कमिसन खाएर होटल खोल्न अनुमति दिएको छ। त्यसको मिलोमा त मन्त्रीदेखि छ, मन्त्रीदेखि सिरसिएर टुप्पोदेखि फेर्छन्, मन्त्रीले नियुक्ति गरेका कर्मचारी पनि छन् डाइरेक्ट। मन्त्री डाइरेक्ट हिजो थिएन, अहिले सिपिजी आएपछि अहिले माथिका 3 पदाधिकारी आफ्नो नियुक्ति गरे, आफ्नो आफ्नो मान्छे आफ्नै गाडी आएर लिएर चाहिँ मन्त्री पिएर बनाएर होइन। अब मन्त्रीको मन्त्रीलाई चाहिँ उसले चाहिँ रिजाउन खोजे जस्तो गर्छन् यहाँका कर्मचारी। तलमा पानी खोलिदिनु होला भने कुनै हाललाई कहिले पनि नहुने त्यो टिकट घर काउन्टर, भारत सरकारले ठुलो हलको मेला चलाउँदाखेरिमा त्यो भाडा टिकट काट्ने काउन्टरबाट बनाएको छौँ। 7 लाख घुसखाएर चाहिँ अहिले व्यवहार गरिदिएको छ। 7 लाख घुसखाएर मोमो पसल बनाउनु दिएको छ, देख्नु भएको छ, लग्नु खिचेर जान सक्नुहुन्छ। त्यो प्रदर्शनी स्थलमा व्यवसायीहरूलाई 4 कार्ड दिएर व्यापार गर्न लगाइन्छ। प्रत्येकबाट 2 महिनाको अग्रिम भुक्तानी लिएर 35,000 कमिसन छुट्टै लग्ने गरेको पाइएको छ। मन्त्रीदेखि तलैसम्म विधिवत ढङ्गले भ्रष्टाचार भइरहेको यी कर्मचारी बताउँदछन्। 35,000, 30,000 आफूहरूले स्पष्ट कर तिरे पनि भ्रिकुटी मण्डपको व्यवस्थापन लथालिङ्ग भएकोले त्यस अनुसारको सुविधा नपाएको केही व्यवसायीको गुनासो छ। उनीहरूले अलग्गै राजस्व बुझाउने गरेका छैनन्। यसको पोलिसी नै छैन। सुन्नुहोस्, पहिला नम्बरमा 6-6 महिनामा मन्त्री चेनफेन हुनेले नै राज्यलाई अस्तव्यस्त गरे हो। सुन्नुहोस्,
राज्यमा जो सचिव भएर आउँछन् जो मन्त्री भएर आउँछन् छ महिना वास्तव भएपछि काम गर्ने शैली नै यहाँको कसरी हुन्छ यसलाई व्यवस्थित गर्नेमा छैनन् यसलाई भाँडभैलो गर्नेमा छन्। फन पार्कको हालत पनि उस्तै छ। उसले कति राजस्व बुझाउँछ भन्ने कुरा कसैलाई थाहा छैन। 5,55,000 रुपैयाँमा भाडामा दिएको उक्त फन पार्कको मासिक आमदानी करोडौं हुने गरेको छ। कुरो रहस्यमय त के छ भने उक्त पार्क त्यो भन्दा अगाडि 3-4 महिनाको लागि टेन्डर आह्वान गरेर दिइन्थ्यो तर पछिल्लो पटक सुटुक्कै दियो। त्यसलाई हामीले ठिक र बेठिक भन्नुभन्दा पनि यो कार्य सञ्चालन समितिको निर्णयले 69 सालमा निर्णय भएको छ। वन पार्कको सम्झौता हुँदा तत्कालीन निर्देशक मदन प्रसाद रिजाल, सदस्य सचिव रविन्द्र कुमार, त्रिकुटी मण्डपका कार्यालय निर्देशक सुशील कुमार चौधरी र मन्त्री बद्री प्रसाद न्यौपाने थिए। वन पार्क सञ्चालक गुरुङको तर्फबाट प्रतिनिधित्व टेक बहादुर गुरुङले गरेका थिए। सो निर्णयमाथि सर्वसाधारणले प्रश्न उठाउँदै आएका छन्। अख्तियार र राजस्व विभागले समेत चासो नदिएपछि व्यवसायीले यसलाई झन रहस्य ठानेका छन्। असहाय अपाङ्गहरूको उत्थान र विकासका लागि परिषदले दिएको सो जग्गा अहिले पार्क सञ्चालनका लागि सुनको अन्डा कोरलले थलो बनेको छ। असहाय अपाङ्गहरूलाई फन पार्कबाट के योगदान पुगेको छ कसैलाई थाहा छैन। तर फन पार्कमा मासिक 1 करोड बराबरको टिकट मात्रै बिक्री हुने गरेको छ। फन पार्कमा प्रवेश गरेपछि मनोरञ्जनका विभिन्न साधनको उपयोग गरे बापत छुट्टै शुल्क लाग्छ। गेटमा 40 रुपैयाँ मात्रै लागे पनि भित्र भने साह्रै महँगो छ। पार्कलाई पूर्ण व्यावसायिक प्रतिष्ठान जस्तो बनाइएको छ। सरकारी सम्पत्तिको आभास हुने कुनै ठाउँ छैन। काठमाडौँको मुटुमै त्यसमा पनि सिंहदरबार छेउकै यो सरकारी भूमिमा ब्रह्म लुट हुँदा समेत किन कसैको ध्यान नगएको हो? अचम्म लाग्ने विषय यही छ। सरकारी जमिनको अधिकतम लाभ सरकारले नै लिनुपर्ने हो तर यस्तो कहीँ पनि हुँदैन। एउटै क्षेत्रको सरकारी जमिनमा भाडा सस्तो हुन्छ, निजीमा महँगो। सस्तो हुनुमा पनि सेटिङ हुन्छ। सरकारलाई हानि पुग्ने गरी बाँकी पक्षले आफूलाई मात्रै फाइदा पुग्ने गरी सेटिङ गर्छ। अनि सरकारी आमदानी कम हुन्छ तर अन्य पक्ष मालामाल हुन्छन्। काठमाडौँको विशाल बजारको प्रसंग पनि त्यही हो। भूकम्प अघि धरहराको कहानी पनि त्यस्तै थियो। सरकारी निकायका कर्मचारीहरूले आफूलाई जागिरे मात्रै ठान्ने, ठेकेदारसँग मिलेमतो गर्ने प्रवृत्तिले सरकारी स्रोतको अधिकतम प्रयोग हुन नसकेको हो। यसै विषयमा थप प्रसंग जोड्नेछौ तर यो ब्रेक पछि। अब खाऊ वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। जगदम्बा स्टिल Classic Tech, when speed and reliability matter. ब्रेक पछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी भ्रिकुटी मण्डप भित्रको अनियमिततामा केन्द्रित छौ। भ्रिकुटी मण्डपमा सयौं स्टलहरू छन्। एक निश्चित जमिन एक व्यापारीले भाडामा लिने अनि त्यो जमिन चारजनालाई व्यापार गर्न दिने चलन छ। जो वास्तविक व्यापारी हो उसलाई समाज कल्याण परिषदले चिन्दैन। बिचौलियाहरूले जमिन ठेक्कामा लिएर व्यापारीलाई बिक्री गर्छन्। बिचौलियाहरूले समाज कल्याण परिषददेखि मन्त्रालयसम्म नजराना बुझाउने गर्छन् भन्ने आरोप भित्रकै कर्मचारीहरूको छ। यो हेर्नुहोस्। भ्रिकुटी मण्डपले ओगटेको सयौं रोपनी जमिनबाट प्राप्त हुने आय सामाजिक हितका लागि खर्च गर्ने उद्देश्यले नै यो क्षेत्र समाज कल्याण परिषद अन्तर्गत राखिएको छ। हुन पनि सयौं रोपनी जमिनमा विभिन्न व्यवसाय, फन पार्क आदि सञ्चालन भइरहेको छ। बाहिरबाट हेर्दा देखिने दृश्य यही हो तर भ्रिकुटी मण्डपको भित्री कथा अर्कै छ। आफ्नो परिचय खुलाउन नचाहने तर भ्रिकुटी मण्डपको भित्री कथा बुझेका यी कर्मचारीका अनुसार यहाँको विकृति बारे मुख खोल्यो भने जागिर नै जान्छ। यी कर्मचारीकै बुझाइमा भ्रिकुटी मण्डप बारे सत्य बोल्नु कति जोखिमपूर्ण हुन सक्छ त यो सुनौ। बोल्यो भने जागिर खाइदिन्छ, मिडिया देख्यो भने जागिर खाइदिन्छ। जागिर नखाएर होला, जागिर खानेर भोलि बदला जाम्ला दुःख पाउँला। होइन, जस्तो राम्रो काम गर्दाखेरि पनि त्यसको प्रतिफल भनेको चाहिँ जागिरबाट निक्लिनु पक्का हो। समाज कल्याण परिषदमा समाज सेवा गर्छु भनेर जागिर खान पर्नेमा भ्रष्टाचार गर्छु भनेर जागिर हात देखिन्छ। समाज कल्याण परिषदमा सामाजिक सेवाको भावनाले जागिर खान जानुपर्ने हो तर जानेहरूको उद्देश्य नै
भ्रष्टाचार हुने गरेको कर्मचारीहरूकै मुखबाट सुनियो। हुन पनि भ्रिकुटी मण्डपको आयमा मन्त्रीदेखि सचिवसम्मको रियाल चुहिँदो रहेछ। कर्मचारीदेखि यहाँ व्यापार व्यवसाय सञ्चालन गरिरहेका व्यवसायी व्यापारीहरू पनि त्यही भन्छन्। मन्त्रीहरू नै भ्रिकुटी मण्डपमा सेटिङ गर्न थाल्छन् भने सुधारको योजनालाई पूर्ण विराम लगाइदिए हुन्छ। अब भाडाको समग्र त्यहाँको एरियाको अहिले पोटेन्सियलिटी त्यो सबै कुराहरू हेर्दाखेरि हामीलाई पनि कता कता के भने कम हो यो भाडा भन्ने लागेको छ। 100% त्यसमा हामी लुकाउनु पर्ने कुरै छैन। भ्रिकुटी मण्डपमा व्यापार गर्दै आएका यी व्यापारी खुलेआम भन्छन् 6-6 महिनामा सरकार परिवर्तन हुन्छ, मन्त्री फेरिए पटक सचिव पनि फेरिन्छन्। 6 महिने जागिरमा सबैको ध्यान कसरी धेरै भन्दा धेरै लुटेर लैजाने भन्ने मात्रै हुन्छ। सबैको टाउको सबैको दाउ भ्रिकुटी मण्डपमा भाड भैलो गर्ने भन्ने मात्रै हुँदो रहेछ। राज्यमा जो सचिव भएर आउँछन् जो मन्त्री भएर आउँछन् 6 महिना वास्तव भएपछि काम गर्ने शैली नै यहाँको कसरी हुन्छ यसलाई व्यवस्थित गर्नेमा छैनन्। यसलाई भाँड भैलो गर्नेमा छन् किनभने सचिवदेखि मन्त्रीदेखि सबैजना आएर 6 महिना 6 महिनामा सरकार परिवर्तन भएपछि देशको अमल गरिब निमुखा जनताहरूले सुविधा आयस केहीमा नि पाउँदैन। सबै सचिवदेखि लिएर मन्त्रीसम्मलाई पहुँच पुर्याउनु हुन्छ जुनसुकै पार्टीको मन्त्रीसम्म जान्छ। यो यसको आयो मन्त्री त भन्दिनँ पारदर्शीसम्म जान्छ। केही समय अगाडि भ्रिकुटी मण्डपको गेट फत्कियो, 3 महिनासम्म मर्मत भएन। 3 महिनापछि मर्मत गरियो तर बिल तयार पार्दा मर्मत गरेको होइन बिल्कुल नयाँ गेट बनाएको भनियो। भुक्तानी पनि नयाँ गेट बनाएको भनेर लियो। यहीका कर्मचारीले यस्तो गम्भीर कुरा खुलासा गरिरहेका छन्। एकनाथ छ भन्ने नाम छैन, उपिन नाम छैन, तर त्यो एउटा व्यक्ति गरिहानी दिनु दिनु राम्रो कुरा हो तर एउटै व्यक्तिलाई दिएर एउटै व्यक्तिबाट भाडा उठाएर 4-4 जना व्यापार गरेर राखेको छ। 4-4 जना व्यापार गरेर राखेको छ। अब जस्तो ऊ त्यहाँ एउटा गेट भिर्की मण्डप त्यहाँ गेट भत्कियो, गेट बन्द गरिदियो पर्यटन बोर्डले, उही बेलामा भत्काउने बेला 3 महिनापछि गेट भत्काएर त्यो पुरानो गेट त्यहाँ हालेर पुरानो गेटलाई त्यहाँ हालेर रङ लगाएर नयाँ गेटको पैसा निकासी गरेर खाएका। घरभित्रको सूचना सबैभन्दा पहिले त घरभित्रैकालाई थाहा हुन्छ। भ्रिकुटी मण्डपभित्रको बेथिति पनि त्यहीका कर्मचारीलाई नै बढी थाहा हुन्छ। कर्मचारीहरू उदाहरण सहित भ्रष्टाचार भएको बताइरहेका छन् तर सरोकारवाला निकायले अनुसन्धान गरेको छैन। भ्रिकुटी मण्डपको आय सामाजिक काममा खर्च गर्ने भन्ने एउटा औपचारिक उद्देश्य हो तर जानकारहरूका अनुसार भ्रिकुटी मण्डपको हालको आय हुनुपर्ने चल्तीको रेट भन्दा पनि धेरै कम हो। चल्तीको दरमा भाडा कायम गर्दा व्यापारी व्यवसायीले टेबल मुनिबाट पदाधिकारीलाई नजराना टक्र्याउँदैनन्। चल्तीको दर भन्दा कम भाडा दर कायम गरिदिँदा व्यापारी व्यवसायी पनि मालामाल, पदाधिकारी र परिषदका हाकिमहरू पनि मालामाल। यही कारण भ्रिकुटी मण्डपभित्रको बेथिति हट्न नसकेको यस क्षेत्रका जानकारहरू बताउँछन्। नाम मात्रैको दरमा व्यापार सञ्चालन गर्ने व्यापारीहरू पनि सन्तुष्ट भने छैनन्। समाज कल्याण परिषदलाई तोकेको समयमा भाडा बुझाउनु पर्ने तर भाडा बुझ्ने निकायले आफ्नो दायित्व भने कहिले पुरा नगरेको व्यापारीको गुनासो छ। बिहानै खाने बेलुका कमाएर बेलुकै खाने हामीसँग चाहिने 400 लगभग मजदुर छन्, तिनका छोराछोरी छन्, तिनले पढाएका छन् लागेका छन्। हामी 1700 व्यवसायीको अन्दरमा राखेर हामीले सुन त्यो व्यवसायीलाई हामी राज्यलाई जे चाहिन्छ त्यो गर्न सहयोग गर्न तयार छौँ। 1 घन्टा हामीलाई काममा लाउँछ श्रमदान लाउँछ भने हाम्रो रानी लाग्ने कुरामा हामी पछि हट्दैनौँ। राज्यले एकदम नीति नियम ल्याउनु पर्यो, यसलाई व्यवस्थित गर्नु पर्यो, कहाँ कहाँ कसरी गर्ने हो, कस्तो ठाउँमा कस्तो पोलिसी गर्ने हो, पिउने पानी टोयलेट यी सारा कुराहरू अस्तव्यस्त छन्। भ्रिकुटी मण्डपमा व्यवसाय चलाउन सजिलो छैन, तोकिएको भाडा तिरेर व्यापार गर्न खोज्ने हजारौँ हुन्छन्। औपचारिक नियम त पुरा गर्नै पर्छ, आन्तरिक नियम पनि पुरा गर्नुपर्छ। आन्तरिक भनेको सेटिङ नै हो। एकपटक व्यवसाय सुरु गरिसकेपछि पनि भाडा बाहेक बुझाउनु पर्ने नजराना नियमित बुझाउनु पर्छ। यहीका कर्मचारीहरूका अनुसार सरकार चाहे कङ्ग्रेसको बनोस् वा एमालेको, जुनसुकै दलको नेता नै महिला बाल बालिका तथा समाज कल्याण मन्त्री किन नहोस्, पैसा लगेर बुझाउनै पर्छ। यो आरोप हाम्रो होइन, भित्रकै कर्मचारीले लगाइरहेका छन्। भ्रिकुटी मण्डपको व्यापार व्यवसाय दिन दुखीका लागि होइन, झण्डावाल गाडीमा उइकिनेहरूका लागि हो।
भ्रिकुटी मण्डपको आय करोडौंमा हुनुपर्ने हो। भाडा छली गर्ने, करमा पनि छली गर्ने, अनियमितता गर्ने आदि कारणले भ्रिकुटी मण्डपको आय खुम्चिएको छ। समाज कल्याणका लागि प्रयोग गर्ने भनिएको भ्रिकुटी मण्डपको जमिन केही मुठ्ठीभर बिचौलिया, सरकारी कर्मचारी, मन्त्रीहरूको स्वार्थमा प्रयोग भइरहेको छ। खासमा यो सरकारी जमिनको सदुपयोग हुने हो भने धेरै असहाय दिन दुखीको सेवाका लागि प्रयोग गर्न सकिन्थ्यो, तर दिन दुखीको भाग बिचौलिया, बेइमान नेता, भ्रष्ट कर्मचारीले हडपेको आरोप लागेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौ। नमस्ते।